गुरुको उपदेश मान्नु अनिवार्य छ। त्यस कारणले ए नानी परिपूर्ण आयु तिमीले पाए चिरञ्जीवी हौ। भन्छु केही कुरा बुझेर खुसीले साँचो सबै जानिल्यौ। बोल्नु सत्य सुवाक्य सत्य पटे नै ढल्काउनु भित्री मन। पढ्नु फेरि पढाउनु मन दिई त्यही हो ठुलो शुद्ध धन। पुरुषोत्तम पूजन विधि ध्याखे 21 अध्याय वाल्मीकि रूपाचार। वाल्मीकि भन्दै हुनुहुन्छ कि पहिले प्रतिमाको अनुलोचारण आगोमा तताउने काम गरेर त्यसपछि मात्रै त्यस प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्छ। यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै कहिन्छ, यानि उसमा देवताको अंश रहँदैन। दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्छ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तै थियो त्यस्तै रहन्छ। त्यसमा देवता वास गर्दैनन्। हे पृथ्वीपति राजन, अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनमा देवता सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ र प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फूल लिएको दायाँ हातले छोई पुरुषोत्तम भगवानको बीज मन्त्रको कथा वेदको ओम तद्विष्णु परम पदम ओम तद्विष्णु परम पदम ओम तद्विष्णु परम पदम सदा यस मन्त्रले गर्नुपर्दछ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फूल सहितको औँला राखेर यिनै मन्त्रहरूले हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्छ। यस प्रतिमामा प्राण रहन स्वाहा, यस प्रतिमामा प्राण चलायमान हो स्वाहा, यस प्रतिमाको पूजाको लागि देवत्व हो स्वाहा। यस्ता प्रकारले यजुर्वेदी मन्त्र भन्दै मूल मन्त्रहरूले अङ्ग मन्त्रहरूले अथवा वेदका ती मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्छ। अथवा ती मन्त्रहरू आएका भने राम्रोसित चतुर्थ नाम मन्त्रहरूले अन्तमा स्वाहा भन्दै ती देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस्ता प्रकारले प्राणहरूको प्रतिष्ठा गरिसकेपछि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्ता प्रकारका स्वरूपमा श्री पुरुषोत्तम भगवानको ध्यान गर्नु। श्री वत्सम शान्त नीलोत्पलदलम छाविमम त्रिभङ्ग गलतीलम धायत सदा राधा पुरुषोत्तमम। देशकाले समुल्लिखे नित्यभाग्ये सूचि षोडशै रूपचारैश्च पूजयेत पुरुषोत्तमम। आगन्छ देव देवेश श्रीकृष्ण पुरुषोत्तमम राधये सहितश्चात्रम गृहाण पूजनम मम। श्री राधिका सहित पुरुषोत्तमाय नमः आवाहनम समर्पयामि इति आवाहनम। नाना रत्न सुमायुक्त कार्तस्वरूपी भूषितम आसनम देव देवेश गृहाणम पुरुषोत्तमम भन्दै श्री राधिका सहित पुरुषोत्तम नम आसनम समर्पयामि भन्दै श्री वत्स चिन्हले चित्तित वक्षस्थल छाती भएका शान्त स्वरूप भएका निलो कमल फुलको पत्र जस्तो कान्ति वर्ण भएका निधारमा परेका 3 मुजाले सुन्दर देखिने त्यस्ता राधा सहितको पुरुषोत्तम भगवानलाई ध्यान गर्नु। अनि पछि देश कालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा सङ्कल्प गरी स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर षोडश उपचारहरूले निम्न प्रकाश पुरुषोत्तम भगवानलाई पूजा गर्नु यानि पुज्नुपर्छ। पूजा गर्दा पहिले हात जोडेर भन्नु हे देव, हे देवेश, हे श्रीकृष्ण, हे पुरुषोत्तम राधाका साथै रहेर तपाईँ यहाँ मैले गरिएको पूजालाई स्वीकार गरिबक्सियोस्। श्री राधाकी का सहित पुरुषोत्तम भगवानलाई नमस्कार आवाहन बोलावट समर्पण गर्दछु यति भनी आह्वान गर्नु।
अनि हातमा 3 टुक्रा कुश समातेर पढ्नु, हे देव देवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडिएको यो सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस्, अर्थात् यसमा बस्नुहोस्। श्री राधाका सहित पुरुषोत्तम भगवानलाई नमस्कार आसन टक्र्याउनु भनी तू कुश चढाइदिनु। गङ्गादि सर्वतीर्थो भी गए प्रार्थना हे हरम त्वयमेतं सुख सर्वं पद्मार्थ प्रतिगृहतमम् इति पाद्यम। यसरी नन्द गोप गृहे जाते गोपिकानन्द हे तवे गिर्यानार्ग मय दन्त राधाय सहितो हरे इत्यादि अर्घ्यम। गङ्गा जलम समानितम सुवर्ण कलश स्थितम आचम्यता ऋषिकेशम पुराण पुरुषोत्तमम इत्याच मनम। कार्य में सिद्धिमायन्तु पूजिते जिते धातरे पञ्चामृतैर्मय नित्यै राधिका सहितैरो हरे ते स्नानम। यसो भन्दै अनि त्यसै गरी जल हातमा लिएर गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याइएको यो आनन्ददायी जल पाध्यका लागि चढाउँछु, ग्रहण गर्नुहोस् भने त्यो जल त्यहीँ छाडिदिनु। अनि अर्घ दिनु, गोपिकाहरूलाई आनन्द दिनका लागि नन्द ग्वालाका घरमा प्रकट हुनुभएको हे हरे मैले दिएको यो अर्घ राधाले सहित भएर स्वीकार गरिबक्सियोस् भने अर्घ दिनु। फेरि जल हातमा लिएर हे ऋषिकेश, हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसित ल्याएको तथा सुवर्णको कलशमा रहेको यो गङ्गा जलले आचमन गरिबक्सियोस् भने त्यो जल आचमनका लागि चढाइदिनु। अब पञ्चामृत लिएर मैले ल्याएको अर्थात् चढाएको पञ्चामृतले तपाईँ जगतैका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि मेरो कार्य सिद्धि प्राप्त होस् अर्थात् सिद्ध होस् भने स्नानका लागि त्यो पञ्चामृत चढाइदिनु। पयोदधे धृतम कपि सापेक्ष कर्मणा तथा गिर्हा निर्माणे द्रव्य राधिका नन्ददायकम इति पञ्चामृतम। योगशास्त्रे देवाय गोवर्धनायश्च यज्ञानं पताय नाथं गोविन्द नमो नमः इति आचमनम। गङ्गाजलसनं शीतं नदी तीर्थ सुमन्द्र भवम स्नानदानं मय कृष्ण गृहात नन्दनन्दनम् इति पुनः स्नानम। पीताम्बरयुक्तं देव सर्वकामार्थ सिद्धयेत् मय निवेदितं भक्त्या गृहान सुरसुन्तमम् इति वस्त्रम। दामोदर नमस्तेस्तु त्राहिमं भवसागरत् ब्रह्मसूत्र सोतिराम गृहाणम पुरुषोत्तमम् उपवित्रम आचमनम। यसरी अब पञ्चामृत नै लिएर अर्थात् गाईको दुध, दही, घिउ अनि मह तथा चिनीको मिश्रण लिएर हे राधिकालाई आनन्द दिनेवाला प्रभु यी वस्तुहरूलाई ग्रहण गरिबक्सियोस् भने पञ्चामृत चढाइदिनु। अब जल लिएर हे योगेश्वर, हे भगवान, हे गोवर्धन पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द तपाईँलाई नमस्कार नमस्कार छ भने आचमन लागि त्यो जल चढाइदिनु। फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गङ्गाजल जस्तै ठन्ना यो संसारका यो स्नानका लागि जल टक्राएको छु। हे नन्दलाल, आनन्द दिनेवाला कृष्ण ग्रहण गरिबक्सियोस् भने अर्को स्नानका लागि त्यो जल चढाइदिनु। जब जोडा वस्त्र हातमा लिएर हे देव सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडा पीताम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे सुरसत्तम, हे देवताहरूमा श्रेष्ठ प्रभु ग्रहण गरिबक्सियोस् भने ती जोडा वस्त्र चढाइदिनु। अब जनै हातमा लिएर हे दामोदर तपाईँलाई नमस्कार छ, यो भव संसार रूपी सागरमा मलाई रक्षा गर्नुहोस् यानि पार पुर्याउनुहोस्। हे पुरुषोत्तम भगवान यो उपरनाका साथ जनै पनि लिनुहोस् भने जनै चढाइदिनु र आचमनका लागि जल पनि चढाइदिनु। र अनि चन्दन हातमा लिएर हे सुरश्रेष्ठ यो अत्यन्तै मनोहर वासनाले भरिएको रहरलाग्दो श्रीखण्ड चन्दन विलेपनम घस्नका लागि हे प्रेमपूर्वक सिकारी बक्सियोस् भने त्यो चन्दन चढाइदिनु। अनि अक्षत हातमा लिएर
हे सूर्यश्रेष्ठ, केशले रङ्गाइएका अर्थात् केशर मिलाइएका अत्यन्तै राम्रा अक्षताहरू मैले भक्तिपूर्वक चढाएका छन्। हे पुरुषोत्तम, ग्रहण गरिदिनुहोस् भनी ती अक्षता चढाइदिनु। अनि फुलहरू हातमा लिएर, हे प्रभु, मालती आदि नाम गरिएका अत्यन्तै बास्ना लाउने फुलहरू र तिनका मालाहरू मैले पूजाका लागि ल्याएका छन्, यो ग्रहण गरिबक्सियोस् भने ती फुल चढाइदिनु। त्यसपछि अङ्ग पूजा गर्ने नन्दका छोरा यशोदाका छोरा केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने अनन्त विष्णुको रूप। त्यसपछि अङ्ग पूजा गर्ने नन्दका छोरा यशोदाका छोरा केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने अनन्त विष्णुको रूप धारण गर्ने प्रद्युम्न अनिरुद्ध श्रीकृष्ण सकल अस्त्र लिने वाचस्पति केशव सर्वात्मा यी नामहरूले पटक्कै पछि चन्दन अक्षता फुल हातमा लिएर माथिका चतुर्थस्थ नामहरूले क्रमैसित दुवै पाउमा नन्दात मजाए नम, दुवै गोली गाँठामा यशोदा तनाय नम तथा दुवै घुँडामा केसी सुदनाय नम, दुवै तिग्रामा भूभारोत्तराय नम अनि कट्टे सम्म र अनन्ताय नम, अन्नकोशा विष्णु रूपधारिणे नम, नाइटोमा प्रद्युम्नाय नम, छातीमा अनिरुद्राय नम, घाँटीमा किलकेमा नम, अन्नकोशमा विष्णु रूपधारिणे नम, नाइटोमा मधु नाम नम, छातीमा अनिरुद्राय नम, घाँटीमा किलकेम श्रीकण्ठाय नम, दुवै बाहुरामा सकलात्रधारिणे नम, अनि मुखमा आचरणस्तय नम, दुवै आँखामा केशवाय नम, शिरटाउकोमा सर्वात्मनाय नम। यस्ता प्रकारले ती विश्वरूप जगतैका पति स्वामीलाई पूजा गर्नु। यस्ता प्रकारले प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि पनि चतुर्छन्द केशव आदि नाम गरिएका 24 मन्त्रहरूले पटकै पछि पहेँला अक्षता सहितको र पहेँलै चन्दनले युक्त भएको 51 फुल हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। अनि पछि धूप हाल्नु। दीप राम्रो वनस्पति घिउ वनस्पतिहरूले रसले बनेको तथा हनौरो बास्ना भएको अति उत्तम बास्ना आउने अनि सारा देवताहरूले सुँग्न सुहाउने यो धूप ग्रहण गरिबक्सियोस् भने धुवाउँदो धूप हातमा लिएर वरिपरि घुमाउनु। अनि बल्दो बत्ती घुमाउनु। हे भगवान, तपाईँ समस्त देवताहरूको ज्योति प्रकाश हुनुहुन्छ। तेज चमक हराउमा अति उत्तम तेज हुनुहुन्छ। आत्मालाई झलमलाकार पार्नका हद लागेको यो बत्ती हो। यसलाई स्वीकार गरिबक्सियोस् भने धूप घुमाएर झैँ बत्ती पनि घुमाउनु अनि नैवेद्य चढाउनु। हातमा उचालेर हे भगवान, यो नैवेद्य ग्रहण गरिबक्सियोस् अनि भक्तिलाई अचल स्थिर गरिदिनु। मैले चाहेको वर दिनुहोस् र परत्र परलोकमा पनि उत्तम गरिदिनुहोस् भने नैवेद्य चढाउनु र पिउनु आदि पनि चढाई अनि फेरि पनि आचमनका लागि पानी चढाउनु। अब चुट्न पानी दिनु। हे तिनै लोको रोग व्याधि नाच्ने हे ऋषिकेश, सुनको कलश करुवा राखेर भरेर यो गङ्गा जल ल्याएको छु। यस जलले तपाईँ आचमन कुल्ला गर्नुहोस् भने कुल्ला गराउनु। अब कुनै फल वा बेल हातमा लिएर हे भगवान, मैले यो फल तपाईँको सामु राखेको छु। यसकारण मलाई जन्ममा सुन्दर फलको प्राप्ति भइरहोस् भनी फल बेल चढाउनु। अब करोड दर्कन चन्दन पानी मिलेको बुकुवा हत्केलामा लिएर हे देव, हे परमेश्वर, कस्तुरी आदिले बास्ना आउने गराइएको यो कपुर मिलेको चन्दन यानि करोदर्तन लिइबक्सियोस् भने त्यो बुकुवा चढाइदिनु। अब लगाएको पान हातमा लिएर हे देव, कपुर सहित सुपारीको टुक्रा हालेको अत्यन्तै बढिया यो पान मैले भक्तिपूर्वक टक्राएको छु, लिइबक्सियोस् भनी पान चढाउनु।
अब दक्षिणा हातमा लिएर ब्रह्माको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिने यो सुन हो। यसकारण मलाई शान्ति दिनुहोस् भनी त्यो दक्षिणा चढाइदिनु। अब निराजन आरती शरदकाल असौज कार्तिकमा हुने कमल फुल समान श्याम वर्ण भएका तथा निधारमा 3 भुजा परेकाले अति सुन्दर आकार भएका अनि सबै देवताहरूका स्वामी भइरहेका यस्ता ती राधा सहितका हरिलाई म निराजन आरती गर्छु भने निराजन गर्नु अनि चन्दन अथवा फुल हातमा लिएर प्रदक्षिणा हे जगतका नाथ रक्षा गर्नुहोस् हे तिनै लोकका नायक रक्षा गर्नुहोस्। तपाईँ नै भक्तहरूलाई अनुग्रह कृपा गर्नेवाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गरिबक्सियोस् भनी हातमा फुल चढाइदिनु। अनि अञ्जुलीमा निकै फुल लिएर यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका पति स्वामी चराचरका नाथ मालिक यस्ता गोविन्दलाई नमस्कार छ भने त्यो फुल चढाइदिनु। अनि नमस्कार विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक तिमी गोविन्दलाई नमस्कार छ भने नमस्कार गर्नु। अनि हात जोडेर क्षमा प्रार्थना मन्त्रहीन क्रियाहीन यस मन्त्रले पुरुषोत्तमसित क्षमा मागे प्रतिदिन चतुर्थ नाम मन्त्रहरूले अन्तमा स्वाहा भन्दै तिलको होम गर्नु। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि र समस्त चाहेको फलको सिद्धि प्राप्तिका लागि घिउमा अखण्ड दीप बत्ती बाल्ने गर्नु। मासान्तप यस्वे स्मृत्य च नामोक्ता तपोयज्ञ क्रियादिषु न्यूनम सम्पूर्णता याति सन्धु वन्दे तमच्युतम। यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर प्रमाद कुर्वन्ता कर्म प्रचेविता धरेषु च सुमरणादेव धतृष्णु सम्पूर्ण स्वदिति सुति। यसले जो कुछ कमी भएको छ त्यसलाई पूर्ण गरी मागी अनि गच्छ नगरी अरू बाँकी पूर्ण पात्र भूयसी अभिषेक टीका टाला प्रति प्रसादी वितरण गरिसकेर सुखपूर्वक रहनु। र इत्यं श्री गुरुसोत्तमं नवनधस्यामि सदासुदं सम्प्राप्ते गुरुसोत्तमे वन्निते लब्धा जनुर्मनम् भक्तायं परिपूजयते प्रतिदिन कृता गुरुवैष्णवं भुक्तारानु सुखम समस्त मतुलम गच्छन्तु पदमार्जनम्। अनि पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता युक्त प्रकारले नयाँ मेघको जस्तो इसारा वर्ण भएका अनि राधाले सहित रहेका श्री पुरुषोत्तम भगवानलाई कुनै वैष्णव ब्राह्मणलाई आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछ त्यो जन यस पृथ्वीमा अतुलन भनेर नसकिने सारा सुख भोगेर अन्तमा मरेपछि पवित्र परम पदमा जान्छ। इति श्री नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नार संवादे दृढ धनुर्मा वाक्येन पुरुषोत्तम पूजनम विधिरे नमो कविशो ध्याये श्री कृष्ण गोविन्द हरे मुरारे हे लक्ष्मी नारायण वासुदेव भन्दै अब हामीले एक अध्यायमा यो गुरुको उपदेश कसरी भन्न गएका छौँ भने पहिले तारै ब्रह्मचार्य व्रतमा गर्नु विवाह अनि सन्तान सूत्र नकाट्नु पत्नी व्रत भई बस्नु गृहस्थी बने कतै दुःख परोस् सत्य कणता त्याग्दै नत्याग्नु रति कल्याणी जति धर्म कर्महरू छन् तिनमा लगाऊ मति। भक्तजनहरू यसो भन्दै मैले जानेका यहाँ जस्तो लेखेको छ त्यस्तै सन् भक्तहरूमा आफन्त सबैजना मध्येमा सुनाउन गइरहेको छु। यशोत्तम व्रत नियम आखे द्वादिशो ध्याये सरी राजुबाचा भन्दै पुरुषोत्तम सिनेमान प्रतिनाम पदविस्तारम कि भोजे कि म भोजे
या वर्जे तपोधनम श्रीनारायण वाचा स्वयं भगवान विष्णु विभूता वाल्मीकिर्मुनि पुष्यन्ति निश्चयेनुनं तमहापमानयत वाल्मीकि वाचा पुरुषोत्तम नाशेये नियम परिकीर्तिता नाम तान सिंहस्य मया राजन कथमानम समासतम भन्दै भक्तजनहरू फेरि राजा धृष्टद्युम्नले भने, हे तपोधन, तपस्या नै धन भएका ऋषि, अब पुरुषोत्तम महिनाका व्रतीहरूका लागि के खानुहुन्छ, के खानु हुँदैन, अथवा के छोड्नुपर्छ, के छोड्नु पर्दैन, यस्ता नियमहरूलाई विस्तारपूर्वक बताइ बक्सिस् न भनेर तब नारायणले नारदलाई भन्नुभयो। यस्ता प्रकारले राजाले सोधिएका ती भगवान वाल्मीकि मुनिले पुरुषोत्तमहरूको निश्चित कल्याणका लागि अत्यन्तै सम्मानपूर्वक ती राजालाई भन्नुभयो। वाल्मीकिले भन्नुभयो, हे राजन पुरुषोत्तम, हामी नामा गर्नुपर्ने यो नियमहरू कहिएका छन्। अब मैले संक्षेपमा कहिने ती नियमहरूलाई सुन्नुहोस्। पुरुषोत्तम महिनामा वर्षक हविष्य नै खानुपर्छ। ती हुन् गहुँ, चामल, गुण, सक्खर बाहेकका सबै प्रकारका मिश्री, गुलियो पदार्थ, मुग, जौ, तिल, केराउ, कागुनु, आफै उम्रेका धानको चामल, बथुवा, हेमलोचिका, करेमु, पोई, मुलाको साग, हिलासा अदुवा, काल साग, कालिक माई, मूल, जरा, कन्द, तरुल, ओल, ककडी, लामे काँक्रो, केरा, सिधे नुन या समुद्रीका नुन, दही, घिउ, नुहाउने ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सुठो, इमली, तित्री, सुपारी, ल्वाङ, अमला, उखुको गुण, सक्खर बाहेकका अरू आवेशमा नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाएका पदार्थलाई मुनिहरू हविष्य भन्दछन्। हविष्य भोजन गर्नु मनुष्यहरूका लागि उपवासकै बराबर भनिएको छ। अनि सबै प्रकारका आवेश मासु, मह, बयर तथा राजमास, भटमास, मस्याङ, रायो अनि मात लाग्ने पदार्थहरू, दाल, तिलको तेल, साँभिले कुटेको अन्न देख्दै घिनलाग्दो, बनाएको देख्दै फोहोर लाग्दो भदौ भन्दै नराम्रो लाग्ने खाद्य वस्तुहरूलाई व्रतीले त्यागिदिनुपर्छ। अर्काको अन्न कसैसँग पनि झगडा नगर्नु। झगडा तथा अर्काकी श्रीलाई गमन, तीर्थको बिना परदेश जाने काम व्रतीले त्यागिदिनुपर्छ। पुरुषोत्तम महिनामा व्रतीले देवता, वेद, ब्राह्मणहरूको र गुरु, गाई व्रतीहरूको तथा कुनै पनि श्री अनि राजा औ महात्माहरूको निन्दा गर्नु छोडिदिनुपर्छ। अन्नमा सुत्केरीको अन्नलाई आविसन मांस कहिएको छ। फलमा जामिरलाई मासु समान कहिएको छ। धान्य दलहरूमा मसुरोलाई मासु जस्तै कहिएको छ तथा पकाएको बासी अन्नलाई मासु समान मानिएको छ। अनि बाख्रीको, गाईको, भैँसीको दुध बाहेक अरूको दुधलाई आविष मासु समान मानिएको छ। अनि ब्राह्मणसित किनेका सारा रस, नुन, तेल आदि र पृथ्वी माटोबाट निकालिएको नुन पनि मासु समान मानिएको छ। तामाको भाँडोमा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी अनि आफ्नै लागि मात्रै पकाएको त्यस्तो अन्नलाई विद्वानहरूले आविसन मासु बराबर हो भनिएको छ। पुरुषोत्तम महिनामा व्रतीले ब्रह्मचार्यमा रहनुपर्छ। भुइँमा सुत्नुपर्छ। टपरीमा पतरीमा खानुपर्दछ। दिनको चौथो प्रहरमा खाने काम गर्नुपर्दछ। पुरुषोत्तम महिनामा व्रतीले परसरेको नारी, अछुत, सर्वपन्छी जात, म्लेच्छ, संसारिकहीन
जात पतित धर्म छोडुवा व्यक्ति व्रतै अवधिभित्रै संसार नगरीको चारै वर्णका साथ अनि ब्राह्मणसँग शत्रुता गर्ने तथा वेद पढ्न नमान्ने ब्राह्मणसँग नबोल्नु, त्यस्ता ब्राह्मणसँग नबोल्नु, यस्ताहरूले र कागहरूले देखिएको तथा जुठो सुतक परेका घरको जो अन्न हुन्छ त्यो र दुईपल्ट पकाइएको अन्न र भुटेको अन्न पुरुषोत्तम व्रतीले खाँदैन खानु। प्याज जुठो सुत, प्याज लसुन मोथे च्याउच्याउ गाजर रातो मुला अनि तरुल मुला तथा सिग्रु सहिजन यिनलाई पुरुषोत्तममा व्रतीले त्याग्नुपर्छ। अरू सबै व्रतहरूमा पनि व्रतीले हमेसा यी युक्त पदार्थहरूलाई त्याग्नुपर्दछ, अर्थात् खानुहुन्न। विष्णु भगवानलाई प्रसन्न पार्नका लागि आफ्नो शक्ति अनुसार कृष्ण आदि गरिएका मध्ये कुनै व्रत पनि गरिलिनु। कोभिन्डो, कर्णकारिका, बिही अनि लटजिरा, मुलाको साग तथा बेल, इन्द्रजौ, कुरोको दाना अनि अमलाको फल, नरिवल, अलाबो, डल्ले लौका, परवर, बयरको फल, चर्मनाशक, हात्ती काँडे आदि चिलाउने वस्तु, आजिक भट्ट, बल्ली, लोहरो साग, त्यस्तै पानीमा उब्जने साग खानुहुन्न। तीमध्ये प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी गाँस सङ्क्रान्ति अरूलाई व्रतीले त्याग गर्नुपर्छ। त्यस्तै प्रकारले गृहस्थाश्रमीले आइतबार अमलाको फल सधैँ नै त्याग्नु पर्दछ। पुरुषोत्तम भगवानको प्रीतिका लागि पुरुषोत्तम महिनामा जो कुछ छोड्दछन् त्यो वस्तु पुरुषोत्तम सकिएपछि ब्राह्मणलाई दान दिएर मात्रै फेरि सधैँ नै खाए हुन्छ। कार्तिक र माघ महिनामा पनि त्यस महिनाका प्रति व्यक्तिले यी नियमहरूलाई पालना गर्नुपर्दछ। हे राजन, नियमको पालना नगर्ने व्रती व्यक्तिले व्रतको फल पाउँदैनन्। यदि शक्ति छ भने उपवास पूर्वक पुरुषोत्तम भगवानको व्रत गर्नुपर्दछ, अथवा घिउ मात्रै पिएर अथवा दूध मात्रै पिएर अथवा नमागिकन मिलेको जो कुछ भविष्य मात्र एक छाक खाएर व्रत गर्नुपर्दछ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलहार आदि हविष्यहार गर्नुपर्दछ। बुद्धिमानहरूले जसरी जे गर्दा व्रत भङ्ग हुँदैन त्यसै गरी त्यो व्रत गर्नुपर्दछ। पुरुषोत्तममा पवित्र दिनमा सधैँ बिहानै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कार्यहरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै पुरुषोत्तममा गर्नुपर्ने नियम गर्न थाल्नु। हे भूपते, हे राजन, पुरुषोत्तम भरि उपवास गर्ने कि राति मात्रै खाने कि दिनमा एकपल्ट खाने कि यीमध्ये एउटा निश्चय गरेर त्यसै अनुसार महिनैभरि यो व्रत गर्नुपर्दछ। पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवत कथा सुन्ने गर्नुपर्दछ। त्यो सुनेको पुण्यलाई अर्थात् भागवत श्रवणको पुण्यलाई ब्रह्म पनि वचनले बताउन सक्नुहुन्न। पुरुषोत्तम महिनामा तुलसीको 1,00,000 मन्त्रले शालिग्रामको पूजा गर्यो भने त्यस पूजाको फलको पुण्य कहिल्यै पनि नसकिने हुन्छ। जसरी सिंहलाई देखेर हात्तीहरू भाग्दछन् त्यस्तै गरी पुरुषोत्तम महिनामा भने अनुसार विधिपूर्वक व्रत गर्ने व्रतीलाई देखेर यमदूतहरू कुलेलम ठोक्छन्। हे राजन, पुरुषोत्तम महिनाको यो व्रत त 100वटा बडे यज्ञभन्दा पनि श्रेष्ठ ठुलो छ। किनकि त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्ति हुन्छ, किन्तु पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोलोक प्राप्त गर्दछ, अर्थात् सरासर गोलोक जान्छ। र जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो तीर्थहरू छन् अनि पुण्य क्षेत्रहरू छन् तथा सम्पूर्ण देवताहरू छन् ती सबै नै रहन्छन्।
पुरुषोत्तम महिनामा व्रत गरौँ भने खराब सपना पनि दारिद्र तथा तिनै प्रकारको कायिक शरीरले गरिएको वाचिक बोलेर गरिएको मानसिक मनले चिताएको पाप जो छ त्यो सबै नै बिलाउँछन्, यानि नासिन्छन्। पुरुषोत्तमको सेवामा लागि परेको हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि गरिएको देवताहरू आइपर्ने विघ्नहरूदेखि रक्षा बचाउ गर्दछन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्छन् यानि रहन्छन् वहाँ भूत प्रेत पिशाच बगाइरहन्छन्, उस व्रतीका सामु अगाडि रहँदैनन्। हे राजन, यो जन यस्ता प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको सेवा व्रत गर्दछ। त्यस व्रतको फललाई बताउन त साक्षात् 1000 मुख हुने शेषनाग पनि हतपत समर्थ हुन्न अर्थात् सक्दैनन्। यस्तो यो महान ठुलो पर्व सबैले हामीले लिने गरौँ। पुरुषोत्तमम प्रिय ममो परमादिरम कुर्या मनन्ते मनसा पुरुषोत्तमो या पुरुषोत्तम प्रतिमत्यम पुरुषो सम्भूतय पुरुषोत्तमेन रमते शरीरेश्वरेण भन्दै अब हामीले तब श्री नारायणले भन्नुभयो, पुरुषहरूमा उत्तम जो पुरुष अन्त मन नडुलाइकन भक्तिपूर्वक अत्यन्तै आदरका साथ यो पुरुषोत्तमको अति प्रिय पुरुषोत्तम महिनाको व्रत गर्दछन्। जो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय मात्र भएर ऋषिकेश पुरुषोत्तम भगवानका साथ गोलोकमा रमाइरहन्छन् भन्दै इति श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद समाधे दृढधर्म पाख्ये पुरुषोत्तम व्रतम नियम कथाम या द्विशोध्याये श्रीकृष्ण गोविन्द हरे मुरारे हे लक्ष्मी नारायण वासुदेव भन्दै एउटा अलिकति यो गुरुको उपदेश भक्तजनलाई एउटा सुनाउन गइरहेको छु मैले, र यसलाई सुनिदिएर यसको ध्यान भक्तिले दृढ ग्रहण पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ पढ्दा फेरि पढाउँदा र बढिया बोल्दा सभामा गए जान्ने हुँ भने गम किने नगर है क्रोधी घमण्डी भए यज्ञादि अनि श्राद्ध तर्पण सधैँ गर्ने गरे ता हो बस्ने छौ तिमी लोक पूज्य मनितान भन्छु बुझ्यौ सत्य हो बामा गुरु पूज्य दुखी अतिथि देउता पनि पूजनु निन्दाहीन कुकर्म गर्नु अरूका कल्याणमा मन दिनु आफूदेखि त श्रेष्ठ जो छ उनको सम्मान गर्दै रहु आफतमा शिर थापी हाँसी खुसी भई दुःखादि सारा सहु।